नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत पुस 1 गते मतदान हुने गरी निर्वाचन तालिका सार्वजनिक भएपछि अध्यक्ष दावेदार केपी शर्मा ओली र ईश्वर पोखरेल दुवै समूह आफ्नो पदाधिकारीको नाम टुङ्गो लगाउन आन्तरिक छलफलमा जुटेका छन्। ओली समूह भक्तपुरको गुन्द्रु स्थित ओली निवासमा छलफल गरिरहेको छ भने पोखरेल समूहले थापा गाउँ कार्यालयमा छलफललाई तीव्रता दिइरहेको छ। ओली समूहतर्फ पदाधिकारीका आकांक्षी धेरै भएकाले कुन पद कसलाई दिने भन्ने ठूलो टुङ्गो लगाउन धेरै कसरत गर्नु परेको छ। पद व्यवस्थापनको समस्याकै कारण उनले विधान संशोधन गरी पदाधिकारी संख्या बढाउने प्रस्ताव केन्द्रीय कमिटीबाट पास गराएका छन्। आइतबार बन्द सत्र अघि बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष पद हटाउने तथा अध्यक्ष 1 जना, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो। पोखरेल समूहका पदाधिकारी संख्या बढेपछि उम्मेदवारी छान्न खासै धेरै कसरत गर्नुपर्ने देखिँदैन। यो समूहमा पहिले नै आकांक्षी कम थिए।